हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी एउटा पुरानो कम्प्युटर अपरेटरको मोडल सेट लिएर आएका छौं, जुन चाहिँ कम्प्लिटली अहिलेको सिलेबससँग चाहिँ मिलेको छैन, तर यसमा रहेका क्वेशनहरु जति पनि छन् आजभोलि पनि एकदम इम्पोर्टेन्ट गरेर सोधिराछन् है। हिजो अस्ति मात्रै कर्णाली प्रदेशले पनि यसमा भएका दुई तीनटा क्वेशनहरु आएको छन्। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दिनु होला। यो चाहिँ कहिले भएको हो भने 2074 5 महिना 23 गतेको प्रश्नपत्र हो, जसको फर्स्ट प्रश्न रहेको छ व्हाट वुड बी द रिजल्ट इफ यु टाइप A = B इन सेल C है। यदि एक्सेलमा हामीले सेल C मा चाहिँ C1 मा है, यदि हामीले सेल C1 मा चाहिँ A = B1 लेखेपछि त्यसको रिजल्ट के आउँछ भन्ने कुरा छ र जसमा त्यसको रिजल्ट अप्सनहरु छन्। yes or no आउँछ, true or false आउँछ, अनि इनभ्यालिड भ्यालु आउँछ या भ्यालुज अफ बी आउँछ भनेको छ। र यसमा आउने भनेको true or false है, यसमा true or false आउँछ यसरी लेखेपछि। अर्कोमा भनेको छ इन एमएस एक्सेल कन्क्याटेनेसन टेक्स्ट अप क्यान बी डन युजिङ डट। कन्क्याटेनेसन भनेको दुईटा टेक्स्टहरुलाई जोड्ने काम हैन, जोड्नु है। कन्क्याटेनेसन भनेको त्यो चाहिँ केले गर्छ भनेको अप्सनहरु छन् एपोस्ट्रोफी, एक्सक्लेमेसन, एस र एम्परसेन्ड भनेको छ, र करेक्ट अप्सन हुन्छ एम्परसेन्ड। एम्परसेन्डले जोड्ने कन्क्याटेनेसन गर्ने काम गर्छ है। अनि 3 मा छ इन एमएस एक्सेल गेटिङ डाटा फ्रम अ सेल लोकेटेड इन डिफरेन्ट सिट इज कल्ड है। एक्सेलमा डिफरेन्ट सिटबाट डेटाहरुलाई एक्सेस गर्नुलाई के भन्छ, डेटाहरुलाई अलोकेट गर्नु या डेटाहरुलाई ल्याउनुलाई के भन्छ, एक्सेसिङ, अपडेटिङ, रिफरेन्सिङ र फंक्शनिङ भनेको छ, र करेक्ट अप्सन हो रिफरेन्सिङ। त्यसलाई रिफरेन्सिङ भन्छ है, छुट्टै सिटबाट ल्याउनुलाई। Which of the following is not data type in Excel भन्छ। कुन चाहिँ एक्सेलको डेटा टाइप हैन भनेको छ। अप्सनहरु छ नम्बर, क्यारेक्टर, लेबल र डेट एन्ड टाइम भनेको छ, र करेक्ट अप्सन हो क्यारेक्टर। क्यारेक्टर चाहिँ डेटा टाइप हैन है। Which of the following is the correct order of keywords for SQL command statement। SQL मा SQL select को लागि, SQL select statement को लागि कीवर्डहरुको करेक्ट अर्डर कुन हो भनेको छ। select where from छ, अनि from where select, where from select र select from where भनेको छ, र करेक्ट अप्सन पनि हो लास्ट वान select from where। इन एमएस एक्सेस टेक्निक टु स्प्रेड अप डाटा रिट्राइभल इज डन। एमएस एक्सेस मा डाटा रिट्राइभलको टेक्निकलाई स्पीड अप गर्ने केले हो है। इन्डेक्सिङ, रेफरेन्सिङ, स्पीडिङ या लिस्टिङ भनेको छ, र करेक्ट अप्सन हो इन्डेक्सिङ। इन्डेक्सिङ है। द टेक्निक व्हिच डिफाइन अ सेट अफ भ्यालुज एक्सेप्टेबल फर द फिल्ड इज नोन एज डट। कुनै फिल्डमा त्यो भ्यालु एक्सेप्टेबल छ या छैन भनेर सेट गर्ने है, एक्सेप्टेबल छ या छैन भनेर डिफाइन गर्ने टेक्निकलाई के भन्छ, भेरिफिकेसन, एक्सेप्टेन्स, भ्यालिडेसन या सेटिङ भनेको छ, र करेक्ट अप्सन हो त्यसलाई भेरिफिकेसन है। त्यसलाई भेरिफिकेसन भन्छ। डीडीएल स्ट्यान्ड्स फर भनेको छ। डीडीएल भनेको धेरैचोटी हामीले यो पुरानो भिडियोमा नि हेरिसकेका छौं। डीडीएल भनेको अप्सनहरु छन् डाटा डेफिनेसन ल्याङ्ग्वेज, डाटा डिलिसन ल्याङ्ग्वेज, डाटा डुप्लिकेसन ल्याङ्ग्वेज र ड्युल डिडक्सन ल्याङ्ग्वेज भनेको छ, र हाम्रो करेक्ट अप्सन हो डाटा डेफिनेसन ल्याङ्ग्वेज है। दट इज अ टूल टू अटोमेट टास्क एंड एड फंक्शनलिटी टू योर फर्म्स, रिपोर्ट एंड कंट्रोल है। भनेको हाम्रो फर्म्स, रिपोर्ट र कन्ट्रोल्सहरुमा चाहिँ अटोमेट टास्क गर्ने टूल कुन हो भनेको छ है। लिस्ट, भ्यालिडेसन, अटोमेसन या मार्कोस भनेको छ, करेक्ट अप्सन हुन्छ मार्कोस है, मैक्रोज। Which of the following is not an option when printing handouts? ह्यान्डआउट्सहरुलाई प्रिन्ट गर्न कुन अप्सनहरु छैन भनेको छ है। 6 स्लाइड्स पर पेज, 5 स्लाइड्स पर पेज, 3 स्लाइड्स पर पेज र 2 स्लाइड्स पर पेज। यो क्वेशन नै हामीले धेरैचोटी हेरिसकेका छौं, र यसमा करेक्ट अप्सन हुन्छ 5 स्लाइड पर पेज। यो अप्सन चाहिँ हुँदैन है। रिफर्स टु द वे थिंग्स आर अरेन्ज्ड इन अ स्लाइड। स्लाइडमा थिंग्सहरुलाई अरेन्ज गर्ने अर्डरलाई के भन्छ है, त्यसलाई चाहिँ अरेन्ज गर्ने लाई के भन्छ। स्लाइड डिजाइन, स्लाइड लेआउट, स्लाइड ट्रान्जिशन र रिहर्स टाइमिङ भनेको छ, र करेक्ट अप्सन हो स्लाइड लेआउट। व्हाट इज मोसन पाथ भनेको छ। मोसन पाथ भनेको के हो। अप्सनहरु छन् अ टाइप अफ एनिमेसन, इन्ट्रान्स इफेक्ट। एनिमेसनको इन्ट्रान्स इफेक्टको टाइप हो, method of advancing slide, slide like advancing गर्ने एउटा method, method of moving item on slide, slide मा आइटमहरुलाई move गर्ने, moving item on slide, slide मा आइटमहरुलाई move गर्ने या all of above भनेको छ र यो भनेको all of above right. 13 मा छ which of the following HTML tag has attribute of frame, frame को attribute भएको tag कुन हो भनेको छ है, input, form, frame set र table भनेको छ र frame को attribute भएको tag भनेको frame set, frame set भित्र frame भन्ने हुन्छ है. How can you make a bulleted list? Bulleted list कसरी बन्छ, list NL, UL र OL. Bulleted list भनेको unordered list हो है, unordered list को लागि हामी युज गर्छौं option D, OL, unordered list. How long an IPv6 address हुन्छ, IPv6 को address कति long हुन्छ भनेको छ 32 bits, 128 bits, 64 bits या 256 bits भनेको छ र करेक्ट अप्सन हो अप्सन बी 128 bits है. And total number of bits in 1 KB भनेको छ, 1 KB मा कति bits हुन्छन् भनेको छ है, 1 KB मा कति bits हुन्छन् भन्नको लागि and 1 KB मा कति bits हुन्छन् भन्नको लागि अप्सन छन् 1024 अनि 4096, 8091 र 148576 भनेको छ. यसलाई कसरी क्याल्कुलेट गर्ने, 1 KB मा पहिला कति बाइट्स हुन्छन् त्यो चेक गर्ने है. 1 KB भनेको 1024 यानी कि 1024 बाइट हो नि त है. अब 1024 बाइट भनेको एउटा बाइटमा 8 वटा बिट हुन्छन् अनि 1024 लाई 8 ले मल्टिप्लाई गरेपछि कति आउँछ 8192 आउँछ है. What is the size of source and destination IP address in IP header? IP header मा source र destination को size कति हुन्छ भनेको छ है. 4 bit, 8 bits, 12 bits र 32 bits भनेको छ र करेक्ट अप्सन हो 32 bits, 32 bits भन्छ है. Text within EM tag displayed text in other format भन्छ, EM tag भित्र लेखेको टेक्स्टहरु कुन फर्मेटमा डिस्प्ले हुन्छन् भनेको छ है. बोल्ड, इटालिक, लिस्ट ल इन्टेन्डेड भन्छ है र करेक्ट अप्सन हुन्छ इटालिक, इटालिकमा छन् है. अनि अर्कोमा छ CD स्ट्यान्ड फर भनेको छ, CAD भनेको के हो, कम्प्युटर एडेड डिजाइन, क्याल्कुलेटर एडेड डायग्राम, कस्टमाइज्ड एट डिजाइन र कम्प्युटर एडेड डायग्राम र करेक्ट अप्सन हो कम्प्युटर एडेड डिजाइन है. The memory which is programmed only at a time of manufacture is stored. Manufacture को टाइममा मात्रै प्रोग्रामड हुने मेमोरी कुन हो भनेको छ रोम, र्याम, पीरोम र एफपीरोम भनेको छ है र करेक्ट अप्सन हुन्छ रोम. रोम चाहिँ के हुन्छ म्यानुफ्याक्चरको टाइममा मात्रै प्रोग्रामड हुन्छ है. A computer program that converts program written into machine language all at once भन्छ है. कम्प्युटर प्रोग्राम जसले के गर्छ भने मेसिन ल्याङ्ग्वेजमा सबै मेसिन ल्याङ्ग्वेजमा चाहिँ के गर्छ कन्भर्ट गर्छ तर ऑल एट वान सबैलाई एकैचोटी भनेपछि के हो कम्पाइलर हो है. लाइन बाइ लाइन भनेपछि इन्टरप्रेटर हो है. सबैलाई एकैचोटी भनेपछि कम्पाइलर हो. द रेशियो अफ होरिजन्टल लेन्थ टु द भर्टिकल लेन्थ अफ मोनिटर इज कॉल्ड. मोनिटरको होरिजन्टल र भर्टिकल लेन्थ बीचको रेशियोलाई के भन्छ एस्पेक्ट रेशियो, स्केल, डीपीआई या रेजोल्युसन भनेको छ र त्यसलाई भन्छ एस्पेक्ट रेशियो. नम्बर अफ बिट्स इन नेपाली युनिकोड क्यारेक्टर इज स्टडर्ड. नेपाली युनिकोड क्यारेक्टरमा कति बिट्स हुन्छन् भनेको छ है. नम्बर अफ बिट्स भनेको छ 8, 64, 128 र 32 भनेको छ जसमा 32 अप्सन हुन्छ. यो क्वेशनमा अलि 16 भनि दिएको छ है. धेरै ठाउँमा चाहिँ 16 भन्ने आन्सर दिएको छ तर 32 हुन्छ है. लोकेसन वेयर फर्स्ट कम्प्युटर इन्स्ट्रक्सन अवेलेबल अन द बुट अप इज स्टडर्ड. बुट अप को लागि फर्स्ट कम्प्युटर इन्स्ट्रक्सन अवेलेबल हुने कता हो भनेको छ, लोकेसन कता हो भनेको छ बायोस, सीपीयू, boot.ini अनि config.sys भनेको छ र करेक्ट अप्सन हो बायोस. फर्स्ट इन्स्ट्रक्सन हुन्छ बायोसमा. In NIC specification 10, 100 र 1000 refers to the NIC specification मा यानी कि नेटवर्क इन्टरफेस कार्डमा है 10, 100, 1000 भन्नाले के बुझिन्छ प्रोटोकल स्पीड, फाइबर स्पीड, मेगाबिट्स पर सेकेन्ड या मिनिमम एन्ड म्याक्सिमम सर्भर स्पीड भन्छ र करेक्ट अप्सन हुन्छ megabits per second. त्यो भनेको megabits per second data transfer हो है. In Electronic Transaction Act of Nepal, the method of digital signature है. Electronic Transaction Act Nepal मा digital signature को method लाई के भन्छ private key या private public key, symmetric public key या all of the above बनेको छ र correct option हो private public key. Maximum number of hosts on a local subnet that uses 255.255.255.224 subnet mask is the भनेको यो subnet mask को use गर्ने maximal number of hosts हरु कति हुन्छन् भनेको छ है 14 15 16 र 30 भनेको छ र यसमा करेक्ट अप्सन हो 30 है. 30 हुन्छ maximum number of hosts. RS-232 is a standard that applies to the RS-232 a port हो RS-23 port हो यो चाहिँ केमा अप्लाई हुन्छ खासमा parallel port, game port, networks र serial port भनेको छ र यसमा करेक्ट अप्सन हो serial port. यो चाहिँ serial port मा अप्लाई हुन्छ है. हेक्साडेसिमल भ्यालु अफ 20 इज इक्विभ्यालेन्ट टु डेसिमल 20 हेक्साडेसिमल भनेको कति हो भनेछ है. हेक्साडेसिमलमा 20 भनेको डेसिमलमा कति हो कसरी निकाल्ने 2 × 16 के पावर बढाउने है 2 × 16 + 0 × 16 भन्ने अनि 16 के पावर राइट साइडबाट लेफ्ट साइड बढाउने अनि क्याल्कुलेसन गर्दाखेरि कति आउँछ 16 × 2 गर्नु न सिधै 0 को भ्यालु हुँदैन 16 × 2 गर्दाखेरि 32 त्यही भएर यसको आन्सर कति आउँछ 32. In computing what is the process by which running computer system is restarted without the need of input of power? Computer ma testo process lasle ke garcha bhane running computer la restart garcha त्यसमा power interrupt नभइकन है त्यसलाई के भन्छ hibernate, warm boot, cold boot या restart भनेको छ र करेक्ट अप्सन हो warm boot. त्यसलाई warm boot भन्छ है. The data folder is default place that most application want to store that data file है. त्यो चाहिँ एउटा के हो डिफल्ट प्लेस हो जहाँ चाहिँ के गर्छ भने सबै एप्लिकेशनहरुले आफ्नो डेटा फाइलहरुलाई स्टोर गर्छ त्यो के हो स्टार्ट मेनु अनि रिसाइकल बिन प्रोग्राम फाइल्स र माइ डकुमेन्ट भनेको छ र करेक्ट अप्सन हो माइ डकुमेन्ट्स है. The tools helps you to reduce file access time from disk. यो टुलले चाहिँ के गर्छ भने फाइल एक्सेस टाइमहरुलाई के गर्छ फाइल एक्सेस टाइमहरुलाई रिड्युस गर्छ भनेको छ कुन टुल हो डिस्क डिफ्रेग्मेन्टर. Which is not true for operating system भन्छ है. कुन चाहिँ operating system को लागि true हैन भनेको छ अप्सनहरु छन् helps to execute application, perform memory management, solves users actual problem, control all the operation of computer भनेको छ है र करेक्ट अप्सन हो अप्सन सी solve users actual problem लाई solve गर्ने हैन नि त यसले त है. Dotted allow us to organize our files so we can more easily find them भन्छ फाइलहरुलाई अर्गनाइज गर्ने केले हो फाइल नेभिगेसन फोल्डर्स डेस्कटप या नन अफ द अबभ भनेको छ फाइलहरुलाई अर्गनाइज गर्ने भनेको फोल्डरले हो है. व्हाट इज द कीवर्ड सर्टकट टु क्रिएट अ कपीराइट सिम्बोल इन MS Word मा कपीराइट सिम्बोल क्रिएट गर्ने सर्टकट कुन हो भनेको छ Alt Ctrl C अनि Ctrl Shift C भनेको छ र करेक्ट अप्सन हो Alt Ctrl C है. In MS Word, cover page option is available in dotted tab. MS Word मा है cover page option कुन tab मा available हुन्छ home, insert, design र page layout भनेको छ र करेक्ट अप्सन हो insert है. cover page चाहिँ insert layout insert tab मा हुन्छ. Keyword shortcut to insert a equation in MS Word. MS Word मा equation लाई insert गर्ने shortcut कुन हो भनेको छ Alt = Ctrl = अनि Shift = र Ctrl+ भनेको छ र इक्वेसनको लागि करेक्ट हो Alt = Not an option in printed watermark of MS Word. MS Word मा printed watermark मा है watermark print गरिसकेपछि कुन अप्सन हुँदैन भने अब no watermark, picture watermark, text watermark र logo watermark भनेको छ र करेक्ट अप्सन हो logo watermark. यो अप्सन हुँदैन है. Shortcut key to open dialog box in MS Word. MS Word ma open dialog box को लागि युज हुने सर्टकट की F12 शिफ्ट F12 अल्ट F12 या कन्ट्रोल F12 भनेको छ र करेक्ट अप्सन हो कन्ट्रोल F12 What is the maximum number of lines you can set for a drop cap? Drop cap को लागि सेट गर्न सकिने maximum number of lines कति हो 3 5 10 र 20 भनेको छ र करेक्ट अप्सन हो 10 maximum 10 हुन्छ है bold italic regular and are known as one bold italic regular or के word art font effect font style text effect भनेको छ र यिनीहरु हुन् font styles यिनीहरु font styles हुन् अनि अर्कोमा छ keyword shortcut to insert a column break and start a new column immediately column shortcut के रे shortcut की जसले के गर्छ column लाई break गरेर new column immediately create गर्छ त्यो कुन press alt shift enter and alt enter र control shift enter भनेको छ र करेक्ट अप्सन हो अप्सन डी press control shift enter dotted combination of keys are used to paste the text भन्छ टेक्स्ट हरुलाई पेस्ट गर्न युज हुने कम्बिनेसन अफ की कुन हो भनेको छ अप्सनहरु छन् शिफ्ट इन्सर्ट शिफ्ट कपी कन्ट्रोल भी या नन अबभ भनेको छ र पेस्ट को लागि युज हुन्छ कन्ट्रोल भी है The A4 paper width height is dotted. A4 paper को width height कति हुन्छ भनेको छ 8.27 inch by 11.69 अनि 8.5 by 11.7 8.77 by 11.9 भनेको छ र none of these भनेको छ र करेक्ट अप्सन हुन्छ 44 को करेक्ट अप्सन हुन्छ अप्सन ए 8.27 inch by 11.69 inch है In MS Excel, which of the following is absolute cell reference? Absolute cell reference कुन हो भनेको छ है कहिले पनि absolute cell reference भनेपछि डलर सिम्बोल लागेको हुन्छ है सर्टकटमा बुझ्ने तरिका absolute भनेपछि डलर सिम्बोल त्यही भएर करेक्ट अप्सन हुन्छ यसमा अप्सन बी डलर ए अनि डलर बी है What function displays row data in a column or column data in a row? कुन फंक्शनले रो को डाटा कोलममा र कोलमको डाटा रोमा देखाउँछ भनेको छ है Hyperlink index transpose र rows भनेको छ र करेक्ट अप्सन हो transpose transpose ले रो को लाई कोलममा कोलम को रो मा देखाउँछ है इन एमएस एक्सेल अ फंक्शन इनसाइड अनदर फंक्शन इज कॉल्ड डटर एमएस एक्सेल मा एउटा फंक्शन भित्र अर्को फंक्शन छ भने त्यसलाई के भन्छ नेस्टेड राउन्ड अनि सम र टेक्स्ट भन्छ करेक्ट अप्सन हो नेस्टेड एउटा फंक्शन भित्र अर्को फंक्शन छ भने त्यसलाई के भन्छ नेस्टेड फंक्शन भन्छ है Which of the following method cannot be used to enter data in a shell? Kun method chahi shell ma data enter garna use hudaina. Pressing the ESC key, pressing an arrow key, pressing the tab key ya clicking the enter button to the formula bar bhaneko cha. The correct option ho ESC key press garera hudaina ni ta data enter garna sakidaina. Hai. And arko ma cha which of the following allows you to bold the negative values within the selected cell range? कसले चाहिँ नेगेटिभ भ्यालुजहरुलाई चाहिँ बोल्ड गर्न युज हुन्छ अलो गर्छ भनेको छ है जीरो फर्मेटिङ कन्डिसनल फर्मेटिङ कम्पेयर फर्मेटिङ या नेगेटिभ फर्म भनेको छ र करेक्ट अप्सन हो कन्डिसनल फर्मेटिङ ले नेगेटिभ भ्यालुहरुलाई के गर्छ बोल्ड गर्छ सिलेक्टेड सेल रेन्जहरुमा मात्र है In Excel, by default numeric values appear in dotted. Excel मा by default numeric valueहरु कुन साइडमा देखिन्छ राइट अलाइन्ड लेफ्ट अलाइन्ड सेन्ट्रल अलाइन्ड र जस्टिफाई अलाइन भन्छ र करेक्ट अप्सन हुन्छ राइट अलाइन्ड बाइ डिफल्ट चाहिँ राइट साइडमा देखिन्छन् है न्यूमेरिक भ्यालुजहरु र यो थियो कम्प्युटर अपरेटर को एउटा पुरानो पेपर यसको सेम सिलेबस चाहिँ अहिले छैन बट यसमा भएका जति पनि क्वेशनहरु छन् अहिले पनि यो एक्जाम पछि पनि धेरै चोटी सोधिएको छन् है हिजो अस्ति मात्रै कर्णाली प्रदेशको 5औं तहमा नि सोधिएको प्रश्नहरु छन् यसमा एउटा एब्सोल्युट सोधिएको थियो है अनि एउटा अर्को पनि सोधिएको थियो है दुई तीनटा क्वेशनहरु यहाँबाट सोधिएको थियो